In today's lesson, you are going to learn about noun. A noun is a word that identifies a person, place or thing. Noun भनेको एउटा word हो जसले कुनै पर्सन व्यक्तिलाई, प्लेस ठाउँलाई अथवा थिङ चीजलाई जनाउँछ। जस्तै जोन, जोन एउटा पर्सन हो, व्यक्तिको नाम हो। टोकियो, प्लेस एउटा ठाउँको नाम हो। बनाना एउटा चीजको नाम हो, एउटा फ्रुटको नाम हो। त्यसैले यिनीहरू नाउनहरू हुन्। यिनीहरूलाई हामी नाउन भन्दछौँ। अब नाउनको प्रकारको बारेमा हामी पढ्न गइरहेका छौँ। आज हामी 8 टाइप्स अफ नाउन पढ्छौँ। जस्तै नम्बर 1 proper noun, common noun, collective noun, abstract noun, concrete noun, countable noun, uncountable noun, compound noun। अब यसलाई हामी एक एक स्टडी गर्नेछौँ। Proper noun, the specific name for a particular person, place or thing। Proper noun ले चाहिँ एउटा कुनै स्पेसिफिक नेम जनाउँछ। कुनै एउटा प्रोपर व्यक्ति अथवा प्रोपर ठाउँ अथवा पार्टिकुलर चीजलाई जनाउँछ। जस्तै जेसिका भनेको एउटा व्यक्तिको नाम हो। धेरै व्यक्तिमध्ये सर्टेन अथवा पार्टिकुलर मान्छेको नाम हो, त्यसैले यो प्रोपर नाउन हो। पेरिस भनेको धेरै ठाउँमध्ये एउटा नाम हो, यो पार्टिकुलर हुन्छ, एउटै ठाउँको मात्रै नाम हुन्छ, अरू हुँदैन, त्यही भएर यसलाई प्रोपर नाउन भनिन्छ। एप्पल पनि धेरै फ्रुट्सहरूमध्ये एउटा फ्रुट हो, यो पार्टिकुलर फ्रुट हो, त्यसैले यसलाई प्रोपर नाउन भनिन्छ। अब हामी अर्को नाउन कमन नाउनको बारेमा स्टडी गर्नेछौँ। कमन नाउन चाहिँ प्रोपर नाउन भन्दा अलि फरक छ। जस्तै प्रोपर नाउनले चाहिँ एउटै मात्रै चीजलाई जनाउँथ्यो भने कमन नाउनले चाहिँ धेरै कुराहरूलाई जनाउँछ। जस्तै मेन भनेको एउटै मात्रै चीजको नाम होइन। यसमा अब वुमेन पनि पर्छ, त्यसपछि मेन पनि पर्छ, गर्ल, बोइज, यो धेरै कुराहरू पर्ने भएकोले यो चाहिँ कमन, यसले धेरै कुरा जनाउँछ, कमन कुरा जनाउँछ अथवा साझा कुरा जनाउँछ, त्यसैले यो कमन नाउन हो। जस्तै स्कुल, स्कुल पनि कमन नाउन हो, किनभने स्कुलभित्र धेरै स्कुलहरू पर्छन्। जस्तै प्राइभेट स्कुल पर्छ, अनि पब्लिक स्कुल पर्छ। त्यस्तै अब स्कुलको पार्टिकुलर नाम छुट्टै हुन्छ, जेम्स स्कुल हुन्छ, लिटिल स्टार स्कुल हुन्छ। त्यसैले यसले एउटा कमन कुरो मात्रै जनाउँछ, पार्टिकुलर कुरो जनाउँदैन, त्यसलाई कमन नाउन भनिन्छ। बुक पनि एउटा कमन नाउन हो, किनभने त्यहाँ धेरै प्रकारका बुकहरू हुन्छ। जस्तै रामायणको बुक हुन्छ, गीताको बुक हुन्छ, महाभारत बुक हुन्छ, धेरै प्रकारको बुकहरू हुन्छ। त्यसमध्ये अब सबैलाई जनाउने हामी बुक भनेर भन्छौँ। यो साझा वर्ड हो यो बुक, त्यसैले यसलाई कमन नाउन भनेर भनिन्छ। अब हामी अर्को नाउन पढ्न गइरहेका छौँ, त्यो नाउन हो कलेक्टिभ नाउन। कलेक्टिभ नाउनले चाहिँ उस्तै प्रकारका पिपुलहरू अनि एनिमलहरू, थिङ्सहरूको एउटा ग्रुप जनायो भने, समूह जनायो भने हामी त्यसलाई कलेक्टिभ नाउन भन्छौँ। जस्तै सोल्जर भनेको त एकै प्रकारका मानिसहरूको समूह हो, यसको ग्रुपलाई हामी आर्मी भन्छौँ। यो आर्मी भन्ने वर्ड चाहिँ कलेक्टिभ नाउन भयो। यसले धेरै सोल्जरहरू, अब 100, 200, 500 सोल्जरहरूको ग्रुपलाई जनाउने भएको सिङ्गल वर्ड भएकोले यसलाई कलेक्टिभ भनेको यसलाई। त्यस्तै इन्सेक्टहरूको समूहलाई हामी क्लाउड भन्छौँ, अ क्लाउड अफ इन्सेक्ट। यो क्लाउडले पनि एउटा कलेक्सन अफ थिङ्स जनायो, इन्सेक्ट्सहरूको चाहिँ समूह जनायो, त्यसैले यसलाई हामी कलेक्टिभ नाउन भन्छौँ। अब बास्केट अफ फ्रुट्सहरूको कलेक्सन एउटा बास्केट हो, यसले पनि कलेक्टिभ अर्थ लगायो, त्यसैले यसलाई हामी कलेक्टिभ नाउन भनेर भन्छौँ। अब अर्को प्रकारको नाउन हामी पढ्न गइरहेका छौँ, त्यो हो एब्स्ट्र्याक्ट नाउन। एब्स्ट्र्याक्ट नाउन चाहिँ एउटा कन्सेप्चुअल थिङ्स हो,
कन्सेप्चुअल थिङ्स भनेको चाहिँ यसलाई हामीले छुन सक्दैनौँ, हामीले दिमागमा मात्रै यसको चाहिँ एउटा कन्सेप्ट बनाउँछौँ, त्यसैले यो कन्सेप्चुअल थिङ्स हो र यसलाई एब्स्ट्र्याक्ट नाउन भनिन्छ। जस्तै ब्युटी भन्नाले हामीले सुन्दरता भनेको चाहिँ हामीले दिमागले मात्रै बुझ्छौँ, यसलाई हामीले कुनै टच गर्ने कुनै वस्तु होइन यो। अनि एङ्गर भनेको पनि त्यो कुनै एउटा टच गर्न सकिने चिज होइन र यसलाई मेजर गर्न पनि सकिँदैन। एन्जर भनेको एउटा रिस हो, यो रिसलाई कति % रिस भनेर हामीले मेजर गर्न सक्दैनौँ। त्यस्तै लभ भन्ने वर्ड पनि हामीले यसको पनि भेग हुन्छ, कति % लभ, धेरै लभ, थोरै लभ, त्यसको ठ्याक्कै मेजरमेन्ट नापतौल गर्न सकिँदैन। त्यसैले यसलाई एब्स्ट्र्याक्ट चिज हो, एउटा भेग चिज हो र एउटा हामी दिमागमा कन्सेप्ट मात्रै राख्छौँ, त्यसलाई चाहिँ एब्स्ट्र्याक्ट नाउन भनेर हामी भन्दछौँ। अब फेरि हामी 7औं नम्बरमा चाहिँ आज हामी कन्क्रिट नाउनको बारेमा पढ्नेछौँ। कन्क्रिट नाउन चाहिँ त्यो एब्स्ट्र्याक्टको ठ्याक्क उल्टो हुन्छ। जस्तो एब्स्ट्र्याक्ट चाहिँ हामीले एउटा फिल मात्रै गर्छौँ, तर फिजिकल चिजहरू, फिजिकल थिङ्स जसलाई हामीले टच गर्न पनि सक्छौँ, जस्तै पेन्सिल भयो, पेन्सिललाई हामी टच गर्न सक्छौँ, यो एउटा कन्क्रिट चिज हो। हाउसलाई पनि हामी टच गर्न सक्छौँ, यो पनि एउटा कन्क्रिट चिज भयो। डग यो एनिमलको नाम भयो, यसलाई पनि हामीले फिल गर्न सक्छौँ, टच गर्न सक्छौँ। त्यस्ता प्रकारका नाउनहरूलाई हामी कन्क्रिट नाउन भनेर भन्छौँ। र अर्को हाम्रो नाउन छ, अर्को टाइप छ हाम्रो, यसलाई चाहिँ हामी काउन्टेबल नाउन भन्छौँ। काउन्टेबल नाउन चाहिँ त्यही हामीले पढेको डिफ्रेन्ट टाइप्सको नाउनहरू मध्ये पनि कसैलाई गन्न सकिन्छ 1 2 3 भनेर, कसैलाई गन्न सकिँदैन। गन्न सकिनेलाई हामी काउन्टेबल भन्छौँ, गन्न नसकिनेलाई हामी अनकाउन्टेबल नाउन भन्छौँ। अब काउन्टेबलको कुरा गरिरहेका छौँ हामी। अब एप्पल, एउटा एप्पल, दुईटा एप्पल हामी काउन्ट गर्न सक्छौँ यो एप्पललाई। पेन पनि हामी काउन्ट गर्न सक्छौँ, कार पनि हामी काउन्ट गर्न सक्छौँ। त्यसैले दे आर कल्ड काउन्टेबल नाउन, तिनीहरूलाई काउन्टेबल नाउन भनेर हामी भन्छौँ। र अब हाम्रो अर्को नाउन छ, त्यो नाउन हो अनकाउन्टेबल नाउन। यो चाहिँ हामी गन्न सकिँदैन। जस्तै एयर, हावालाई कसरी गन्न सकिँदैन। राइस, यो साह्रै मसिनो चिज हो, यसलाई पनि हामी गन्दैनौँ। वाटर पनि गन्न सकिँदैन। तिनीहरू चाहिँ अनकाउन्टेबल नाउन भए, गन्न नसकिनेहरू चाहिँ अनकाउन्टेबल नाउन भए। त्यसपछि हाम्रो अर्को अन्तिम नाउन छ, त्यो अन्तिम नाउन चाहिँ कम्पाउन्ड नाउन हो। यो कम्पाउन्ड चाहिँ ओडैले के बताउँछ भने डिफ्रेन्ट टाइप्सको हामी कम्बाइन गर्छौँ। जस्तै केक भन्ने एउटा नाम भयो, केक एउटा सेपरेट नाम हो। अनि सप एउटा नाम हो, यो दुईटा नाम भयो। दुईटा नाउनलाई हामी एकैचोटि केक सप भनेर पनि भन्छौँ। केकको पसललाई हामी केक सप भन्छौँ। अनि यो चाहिँ हाम्रो चाहिँ कम्पाउन्ड नाउन भयो, जोडिएर बन्यो। स्कुल र टिचर जोडिएर स्कुल टिचर भयो, नोट र बुक जोडिएर नोटबुक भयो। यसरी हामी चाहिँ दुईटा नाउनहरूलाई एकैचोटि हामीले फेरि अर्को नाउन बनाउँछौँ, त्यसलाई हामी कम्पाउन्ड नाउन भन्छौँ। यसरी आज हामीले 8 प्रकारका नाउनहरू पढ्यौँ। ल हेर्नुहोस् है त, माथि गएर फेरि हेरौँ। प्रोपर नाउन, कमन नाउन, कलेक्टिभ नाउन, एब्स्ट्र्याक्ट नाउन, कन्क्रिट नाउन, काउन्टेबल नाउन, अनकाउन्टेबल नाउन, कम्पाउन्ड नाउन, 8 प्रकारका नाउनहरू हामीले यसरी आज सिक्यौँ। थ्याङ्क यू भेरी मच।